त्यस्तो त होइन। एकताबद्ध एमाले र एउटा माधव कमतले बेला बखत भन्ने गर्नुहुन्छ विधिसम्मत अनुशासित एमाले त्यही नै निर्माण गर्नु खोजे हो। एक प्रकारले भन्दाखेरि माधव नेपालको चाहना माधव नेपालले छोड्नुभयो, उहाँलाई त्यही बाटोमा फर्काउन खोजे हो। निश्चित रूपमा उहाँहरू विधि पद्धति अनुशासन र नेतृत्वलाई नीतिलाई स्वीकार गरेर आउँदाखेरि त अब एकताबद्ध एमाले सम्भव छैन भन्ने त होइन, तर अलगै हुने कसम खाँदाखेरिको प्रसङ्ग बेग्लै कुरा हो। नेतृत्वलाई अब विस्थापन गर्नका लागि गतिविधि गर्ने कुरा त स्वीकार्य छैन। त्यो पनि गलत थियो, किनकि हामीले एकता गर्दाखेरि जे मान्यता स्थापित गरेका थियौँ त्यसका विरुद्धको गतिविधि पनि षड्यन्त्र नै थियो। त्यति बेला पनि उहाँहरू गलतै हुनुहुन्थ्यो, किनकि एकताका बेला सहमतिभन्दा बाहिर गएर चाहिँ नेतृत्वका विरुद्ध गतिविधि गर्ने कुरा, त्यो पनि प्रमुख पार्टीको नेतृत्वका विरुद्ध गतिविधि गर्ने कुरा उचित थिएन। र एकताका दस्तावेजहरूले सहमतिलाई नै जोड दिएका थिए र दुईटा अध्यक्षको सहमतिमा मात्रै प्रस्तावहरू प्रस्तुत गर्ने, निर्णय प्रमाणीकरण गर्ने कुरा चाहिँ एकताकै मान्यता थियो। त्यो चिजलाई अस्वीकार गरेर अगाडि बढ्न खोज्दा नै पार्टी एकतामा समस्या उत्पन्न भएको थियो। पछिल्लो समय चाहिँ उहाँहरूले जसरी प्रतिनिधि सभा विघटनलाई कारणका रूपमा प्रस्तुत गर्नुभयो, वास्तवमा प्रतिनिधि सभा विघटन कारण थिएन, पार्टीभित्रको अन्तर्सङ्घर्षको परिणाम थियो। यद्यपि उहाँहरूले कार्यकर्ता पङ्क्तिमा जनस्तरमा के भ्रम सिर्जना गर्ने कोसिस गर्नुभयो भन्दाखेरि आजको समस्या नै प्रतिनिधि सभा विघटनका कारणले उत्पन्न भयो भन्ने प्रकारको भ्रम सिर्जना गर्ने कोसिस गर्नुभयो, जो कि प्रतिनिधि सभाको विघटन चाहिँ पार्टीभित्रको अन्तर्सङ्घर्षको परिणाम थियो। संसदीय दल पनि एकताबद्ध नरहेको, पार्टी पनि सञ्चालन गर्न समस्या भएको र सरकारको काम क्रियाकलापमा पनि नकारात्मक असर पर्ने भएपछि स्वाभाविक रूपमा नयाँ जनादेश लिनका लागि जाने कुरा परिणामको विषय थियो। त्यसलाई उहाँहरूले चाहिँ कारणका रूपमा प्रस्तुत गर्नुभयो, जुन गलत थियो भन्ने मलाई लाग्छ। र आज उहाँहरू जुन प्रकारको मान्यताका आधारमा अगाडि बढ्न खोज्नुभयो त्यो त कार्यकर्ता पङ्क्तिले र जनताले नै अस्वीकार गरिसकेका छन्। कमरेड केपी ओलीको नेतृत्वमा पार्टी अलोकप्रिय भयो, सरकार अलोकप्रिय भयो भन्ने कुरा यो अन्तर्सङ्घर्ष र बहसबाट चाहिँ अहिले जुन प्रकारको जनमत प्रकट भएको छ त्यसले नै खण्डित गरिसकेका छ। यदि उहाँहरू जनमतलाई स्वीकार गर्नुहुन्छ, कार्यकर्ताको म्यान्डेटलाई स्वीकार गर्नुहुन्छ भने उहाँहरूले गल्ती गर्नुभएको रहेछ। अब कमरेड केपी ओलीकै नेतृत्वमा पार्टी अगाडि बढ्छ भन्ने विश्वासका साथ पार्टी एकताका पक्षमा फर्कनुपर्छ। त्यो चाहिँ अब व्यवहारले पुष्टि गर्नु पर्यो होइन। पहिलो कुरा त उहाँहरू सर्वोच्चको फैसला पछाडि प्रचण्ड सहितको बैठक बस्नुभयो। बैठकमा के कुरा भए, छलफल भए बाहिर आएकै छ। त्यस अर्थमा उहाँहरू चाहिँ बैठक पछाडि सर्वोच्चको फैसला पछाडि फर्केको भन्ने कुरा तथ्यले प्रमाणित गर्दैन। त्यसपछि उहाँहरू चाहिँ स्वाभाविक रूपमा पार्टीभित्रको चाहिँ अलग समूहका रूपमा स्थायी कमिटीको बैठक बस्नुभयो, त्यो पनि सार्वजनिक भएको छ। आफ्नो अलग समूहको केन्द्रीय कमिटीका सदस्यहरूसहितको बैठक बस्नुभयो, त्यो पनि सार्वजनिक भएको छ। र प्रतिनिधि सभाका सदस्यहरू बस्नुभयो, त्यो पनि सार्वजनिक भएको छ। त्यस पछाडि बल्ल चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा रहेको समूह बसेर चाहिँ उसले एउटा फरक सन्देश दियो। के दियो भन्दाखेरि प्रचण्ड र माधव नेपालहरू सँगै बसेर चाहिँ अलग हुने निर्णय गर्नुभयो। हामी सँगै बस्यौँ, केपी ओली र रामबहादुर थापा बादल सँगै बस्यौँ र सँगै जाने निर्णय गऱ्यौँ। गरे त यति मात्रै हो। अर्थात् नयाँ परिस्थितिमा हिजोको जुन प्रकारको राजनैतिक ध्रुवीकरण भएको थियो त्यो ध्रुवीकरणलाई भत्काउने कि कायम राख्ने भन्ने कुराका सन्दर्भमा उहाँहरू भत्काउनेमा जानुभयो। हामी चाहिँ एकता अन्तर्गत जुन प्रकारको राजनैतिक ध्रुवीकरण भएको छ, वैचारिक ध्रुवीकरण भएको छ, त्यसलाई कायम राख्नुपर्छ भन्नेमा गयौँ। र एकतालाई कायम राख्नुपर्छ भन्ने पक्षमा उभिएकाहरूले फेरि अदालतले त एक प्रकारले वैधानिक रूपमा फैसला गरे, अब राजनीतिक फैसला गर्ने अधिकार त हामीसँगै थियो। हामीले 28 गतिको बैठकबाट राजनीतिक फैसला गऱ्यौँ। हिजो प्रचण्डसँग असहमति राखेर चाहिँ केपी ओलीको नेतृत्वमा समाहित हुनुभएका कमरेडहरूलाई साथमा लिएर हिँड्ने निर्णय गरेन हो। त्यो निर्णय रोक्नुपर्छ भन्ने उहाँहरूको जे भनाइ छ त्यसलाई त स्वीकार गर्न सकिँदैन। पनि त प्रचण्डसहित बसेर छलफल गर्नुपऱ्यो, अलग हुने निर्णय गर्नुभयो।
हामी पनि रामबहादुर थापासहित बस्यौँ र सँगै बस्ने निर्णय गऱ्यौँ। के अन्तर भयो त भन्नु त? यदि सँगै हिँड्ने हो भने कमरेड केपी ओलीको नेतृत्वमा सँगै हिँड्न खोज्नेहरूलाई समेटेर जानुपर्छ भन्ने कुरामा असहमति राख्नुपर्ने कारण के छ? होइन, त्यो केही पनि भएको छैन। 28 गते हामीले गरेको जम्माजम्मी दुईवटा कुरा हो। नेकपा एमालेको जुन अधिवेशनको अवधि थियो त्यो अधिवेशनको अवधि चाहिँ समाप्त भइसकेको थियो। बाधा अड्क फुक मार्फत त्यसलाई चाहिँ पुनः क्रियाशील बनाउने खालको काम गरियो र स्वाभाविक रूपमा महाधिवेशनमा जानुपर्छ भन्ने कुराका आधारमा महाधिवेशनमा जाने प्रक्रिया अन्तर्गत बाधा अड्क फुक गर्ने काम भयो। अर्कोतर्फ चाहिँ रामबहादुर थापा बादलजी लगायतका साथीहरू जो कमरेड केपी ओलीको नेतृत्वमा समाहित हुनुभएको थियो उहाँहरूलाई पुनर्जीवित नेकपा एमालेमा जोड्ने खालको काम भयो। उहाँहरूले पनि त्यही तरिका त उहाँहरूले पहिले प्रयोग गर्नुभयो नि, किनकि प्रचण्डसहित बसेर अलग हुने निर्णय गर्नुभयो। बस्न त उहाँहरू आरम्भ गर्नुभयो, उहाँहरू बसेर अलग हुने निर्णय गर्नुभयो र कमरेड केपी ओलीको नेतृत्वमा हामी बसेर सँगै हिँड्ने निर्णय गऱ्यौँ। सँगै हिँड्ने निर्णय गर्नु गलत हो र? होइन, प्रश्न उठाउने विषय नै छैन, किनकि राजनीति भनेको प्रक्रिया पनि हो, राजनीति भनेको चाहिँ स्वाभाविक रूप पहलकदमी पनि हो। अहिले जुन परिस्थिति उत्पन्न भएको छ पार्टीलाई कसरी बलियो बनाउने भन्ने कुराको पहलकदमी अध्यक्षका नाताले कमरेड केपी ओलीले लिनु पर्थ्यो। उहाँले त्यो पहलकदमी लिनुभयो र यसप्रति असहमति राख्ने कुरा चाहिँ उचित होइन भन्ने म ठान्छु, किनकि पार्टीलाई बलियो बनाउने कुरा चाहिँ स्वाभाविक रूपमा नेतृत्वको कर्तव्य हो। त्यो काम उहाँले गर्नुभएको छ, उहाँको नेतृत्वमा हामीले गरेका छौँ। उहाँहरूले जे गर्नुभयो त्यही काम यताबाट पनि भएको हो। यदि उहाँहरूले आफूले गरेका कामलाई गलत मान्नु भएको छ र आफूले गरेका काम चाहिँ जायज मान्ने अर्काको कामको आलोचना गर्न मिल्छ र? उहाँहरू पनि त प्रचण्डसहित बस्नुभयो नम्बर 1, त्यसपछि आफ्नो तर्फको स्थायी कमिटी बस्नुभयो नम्बर 2, आफ्नो तर्फको केन्द्रीय कमिटी बसिसकेपछि बल्ल कमरेड केपी ओलीको नेतृत्वमा चाहिँ बस्ने काम भएको छ र बस्ने कामको निर्णय फेरि नेगेटिभ भएको छैन, सँगै जाने निर्णय भएको छ भनेपछि त त्यो सँगै जाने निर्णय भने सकारात्मक कुरा होइन र? हिजो एकताको भावलाई हामीले चाहिँ तोड्नु हुँदैन। एकताको भाव अन्तर्गत जो हामी सँगै जान तयार छौँ, सँगै जानुपर्छ। वैधानिक प्रक्रियाले चाहिँ हामीलाई छेके पनि राजनीतिक रूपमा हामी निर्णय गरेर जान सक्छौँ भन्ने कुरालाई स्वीकार गर्नुपर्छ भन्ने तहसम्म चाहिँ सहमत भएका साथीहरूलाई समेटेर लाने कुरा चाहिँ उचित कुरा हो भन्ने म ठान्छु। कमरेड केपी ओलीको जन्मदिनमा प्रचण्डले पनि शुभकामना दिनु भएन, माधव नेपालले पनि दिनु भएन, तर माधव नेपालको जन्मदिनमा पनि प्रधानमन्त्रीले शुभकामना दिनुभएको छ, प्रचण्डको जन्मदिनमा पनि शुभकामना दिनुभएको छ। जति बेला उहाँहरू चरम अन्तर्द्वन्द्वमा हुनुहुन्थ्यो त्यस अर्थमा चाहिँ कर्सी मेन्टेन गर्ने कुरामा प्रधानमन्त्री चाहिँ अगाडि नै हुनुहुन्छ भन्ने कुरा नबिर्सौँ। अब राजनीतिक रूपमा विमति रहेपछि एकले अर्कालाई लगाउने आरोपहरू चाहिँ आफ्नो ठाउँमा छन्, तर मानवीय सम्बन्धको पक्ष चाहिँ मित्रताको प्रश्न फरक प्रश्न हो। त्यो मामिलामा केपी ओली चाहिँ अरूभन्दा अगाडि नै हुनुहुन्छ भन्ने कुरा बिर्सनु हुँदैन भन्ने लाग्छ मलाई। त्यही त उहाँले त त्यो काम गर्नुभएकै छ नि त, नगरेको कुरा त होइन नि। किनकि अहिले पनि उहाँले चाहिँ प्रचण्डलाई आउनु छलफल गरौँ भनेर प्रस्ताव राख्नु भएको छ भन्ने कुरा त तपाईँहरूले पनि सार्वजनिक गर्नुभयो, तर त्यही कुरा उहाँहरूका तर्फबाट त भएन नि त। उहाँहरूले बरु अडान लिनुभयो, हामी चाहिँ बालुवाटार जाँदैनौँ भनेर पोजिसन प्रकट गर्नुभयो। जबकि पार्टीका सन्दर्भको पार्टी सरकारमा रहेका बेला माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि पनि बालुवाटारमा बैठकहरू हुने गरेका थिए, झलनाथ खनाल प्रधानमन्त्री हुँदा पनि बैठक हुने गरेका थिए, प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदाखेरि पनि बैठक हुने गरेका थिए र यतिसम्म कि शेरबहादुर देउवा र सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि त बैठक हुने गरेका थिए नि। त्यो कुरालाई उहाँहरूले अडानको विषयका रूपमा किन प्रस्तुत गर्नुभयो भन्दाखेरि उहाँहरूको उद्देश्य चाहिँ असहमति प्रकट गर्ने कुरामा छ। सहमतितर्फ जाने हो भने त कसैले पनि पोजिसन सार्वजनिक गर्दैन नि त, गर्छ र? तर पनि फेरि प्रधानमन्त्रीले संवादका लागि भनेर चाहिँ प्रयत्न गर्नुभयो नि, पार्टी कार्यालय जानुभयो, छलफल गर्नुभयो, अनुरोध गर्नुभयो र एक प्रकारले वातावरण अनुकूल होस् भनेर चियापानको आयोजना गर्नुभयो। नेपाली राजनीतिमा चियापान संस्कृति भनेको चाहिँ सम्बन्ध सुधारको एउटा महत्त्वपूर्ण माध्यम हो, तर त्यसलाई पनि उहाँहरूले बहिष्कार गर्नुभयो भनेपछि आग्रह कसको रहेछ भन्ने कुरा त्यसले पुष्टि गर्दैन र? उहाँहरूको कुरा के छ भन्ने कुरा उहाँहरूले बताउने कुरा हो होइन। म के ठान्छु भन्दाखेरि उहाँहरूबाट त्यस्तो गल्ती हुने छैन, किनकि यो पार्टी निर्माणमा चाहिँ माधव कमरेडको चाहिँ अत्यन्त महत्त्वपूर्ण योगदान छ भन्ने कुरा हामी भन्दै आएका छौँ।
र पछिल्लो समय उहाँले आफ्नै मान्यता विपरीत जुन प्रकारको असहमतिहरू प्रकट गर्नुभयो। माधव नेपालको एउटा विशेषता के थियो भने समन्वयकारी विशेषता थियो। तर पछिल्लो समय उहाँले प्रचण्ड र केपी ओलीका बिचमा सम्बन्ध विकसित हुन नदिने गरी जुन प्रकारको भूमिका खेल्नुभयो त्यो चाहिँ ठिक भएन। किनकि उहाँको आफ्नो स्वभाव विपरीतको क्रियाकलाप उहाँले किन प्रकट गर्नुभयो, हामी आफै आश्चर्यचकित छौँ। अर्कोतर्फ विधि पद्धति र अनुशासनका मामिलामा त उहाँले चाहिँ हरदम जोड गर्नुभयो। म तपाईँलाई एउटा कुरा चाहिँ आज स्पष्टीकरण सोधेको कुरालाई पनि अत्यन्त संवेदनशील बनाइएको छ। उहाँ महासचिव हुँदाखेरि कति नेताहरूलाई स्पष्टीकरण सोध्नुभयो होला भन्ने कुराको सम्झना गर्नुभयो भने यो सामान्य चिज हो भन्ने कुरा त उहाँले चाहिँ बुझिहाल्नुहुन्छ नि। 15 वर्ष उहाँ महासचिव हुँदाखेरि कति नेता कार्यकर्ताहरूलाई स्पष्टीकरण सोध्नुभयो, कतिलाई निलम्बन गर्नुभयो, कतिलाई कारबाही गर्नुभयो भन्ने कुरा उहाँले सम्झिने हो भने कस्ता कस्ता घटनामा निलम्बन गर्नुभयो, कस्ता कस्ता घटनामा कारबाही गर्नुभयो, कस्ता कस्ता घटनामा चाहिँ स्पष्टीकरण सोध्नुभयो भन्ने कुरा सम्झना गर्ने हो भने उहाँको कर्तव्य के हुन्छ भने पार्टीले सोधेको स्पष्टीकरणको जवाब दिने, गल्ती स्वीकार गर्ने र पार्टी एकताका लागि योगदान गर्ने। विवाद हुँदाखेरि त जहिलेसुकै चाहिँ तिक्तता हुन्छ, विवाद हुँदाखेरि जहिलेसुकै आशंका हुन्छ, तर पनि पार्टीको विधि पद्धति भन्ने कुरा त जस्तोसुकै अवस्थामा पनि त्यसलाई स्थापित गर्नुपर्छ भन्ने मान्यताको पैरवी गर्ने नेता हो माधव नेपाल। यो कुरालाई हामीले बिर्सनु हुँदैन। तर उहाँ पछिल्लो समय खास गरी 9 महाधिवेशनमा उहाँले चाहिँ अध्यक्षमा पराजय बेहोरिसकेपछि उहाँले भन्दै आएका कुराहरूलाई उहाँले खण्डित गर्दै आउनुभयो। पार्टीभित्र गुटबन्दी गर्नु हुँदैन भन्ने कुरालाई उहाँले गुटबन्दी गर्ने एउटा अभियान थाल्नुभयो, समानान्तर गतिविधि गर्न थाल्नुभयो र पछिल्लो समय त अब समानान्तर कमिटी निर्माण गर्ने कुराको नेतृत्व गर्नुभएको छ। तर त्यो चिजलाई उहाँले चाहिँ पार्टीका रूपमा व्याख्या गर्नुहुन्छ। पार्टी भने माधव नेपाल भन्ने खालको व्याख्या आरोप लगाउनुहुन्छ। कमरेड केपी ओलीले आफूलाई पार्टी ठान्यो, पार्टी भनेको समूह भन्ने कुरा गर्नुहुन्छ। अर्कोतिर उहाँले चाहिँ आफ्ना नाममा चाहिँ पार्टीको चाहिँ निर्णय बेगर समानान्तर गतिविधि गर्ने खालको कुरा गर्नुहुन्छ भनेपछि त्यसलाई त पार्टीले स्वीकार गर्न सक्दैन नि त। एमालेको हकमा त के छ भन्दाखेरि अब जसरी उहाँहरू चाहिँ प्रचण्डबाट प्रभावित भएर वा प्रचण्डलाई प्रभावित गरिकन प्रधान अध्यक्षका विरुद्ध उहाँहरूले जे गतिविधि गर्नुभयो त्यो गलत भयो भन्ने कुरा स्वीकार गर्ने। पार्टीले भन्छ पुराना कुरा हामी बिर्सिदिन्छौँ तर चाहिँ कमजोरी महसुस गरेर आउनुहोस्। अहिले गरे गतिविधि त के एक प्रकारले अनुशासनका हिसाबले भनिदियो भने त दण्डनीय गतिविधि हुन्। हामी अनुशासनात्मक कारबाहीको विषय बनाउँदैन तर महसुस गर्नुपर्छ भन्ने कुरा उदारता होइन र। पार्टीले त अहिले पनि स्वागत गर्न तयार छु भनिरहेकै छ तर एकताको उद्देश्यका साथ, पार्टी निर्माणको उद्देश्यका साथ नेतृत्वलाई विस्थापन गर्ने एजेन्डा बोकेर होइन। जस्तै कतिपय साथीहरू हुनुहुन्छ कमरेड केपी ओलीका प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्नका लागि पार्टीमा फर्किने, यो त स्वीकार्य छैन। होइन, त्यो के हुन्छ मुख्य नेतृत्व र नीति विरुद्ध सङ्घर्ष गर्नका लागि पार्टीमा अनुमति प्राप्त हुन्छ र हुँदैन नि। यदि त्यो नेतृत्वलाई विस्थापित गर्ने हो भने अधिवेशनमा गएर बहस गर्न सकिन्छ, विकल्प दिन सकिन्छ। तर अहिले पार्टीभित्र म नेतृत्वलाई मान्दिनँ भनेर चाहिँ पार्टीमा सँगै बस्न त सम्भव हुँदैन नि त, हुन्छ र। त्यस्तो होइन, हामी बिचमा चाहिँ समन्वयकारी भूमिका खेल्न सक्ने पर्याप्त मान्छेहरू छन्। किनकि हामी कसैमाथि चाहिँ व्यक्तिगत रूपमा बहसमा उत्रिया छैनौँ। अहिले पनि मैले माधव कमरेडसँग भेटेर छलफल गर्नका लागि मलाई कुनै गाह्रो छैन। त्यही अवस्थामा चाहिँ पार्टीका नेताहरू हुनुहुन्छ, हामी गरिरहेकै छौँ। तर के हुन्छ भने उहाँहरूको तर्फबाट भन्दै हो भने हरेक नेताहरू चाहिँ अध्यक्षका विरुद्ध टकरावमा रहनुभयो। मुख्य नेताहरू चाहिँ अध्यक्षसँग चाहिँ बहसमा नउत्रेको नेता को छ व्यक्तिगत रूपमा भन्नु त? आखिर त्यो चाहिँ सम्बन्धलाई दूरी बढाउने खालको काम चाहिँ उहाँहरूले नै गर्नुभयो। जो नेताहरू अहिले चाहिँ पार्टीमा फर्कनका लागि सङ्कोच मानिरहनु भएको छ त्यो सङ्कोच मान्ने ठाउँ कसले निर्माण गर्यो भन्दाखेरि उहाँहरूले गरे हो। जस्तै हाम्रो तर्फको बहसमा त हामीले कहिले पनि नेतृत्वलाई व्यक्तिगत रूपमा लान्छित गरेका छैनौँ नि। हामीले चाहिँ फलाना नेताको प्रवृत्ति चाहिँ समस्या हो भने त छैनौँ नि त। त्यस अर्थमा के हेर्नुपर्छ भन्दाखेरि चाहिँ अराजनैतिक र अस्वस्थकर बहस चाहिँ कसले चलायो भन्ने कुरालाई हेर्नुपर्छ होइन। त्यसले सम्बन्धलाई कटुतापूर्ण बनाएको हो। तर पनि फेरि राजनीतिमा यस्ता चिजहरूलाई बिर्साउन सकिन्छ। त्यो चाहिँ सम्झेर सधैँभरि बस्ने भन्ने खालको कुरा हुँदैन। किनकि हामी माओवादीको द्वन्द्वका बेला त्यति ठुलो क्षति बेहोर्दा पनि हामीले माओवादीसँग एकता गरेका थियौँ भन्नुको अर्थ अहिले चाहिँ माधव कमरेडलाई पार्टीको नेताका रूपमा स्वीकार गर्न गाह्रो हुने भन्ने खालको कुरा त होइन। स्वीकार्न सकिन्छ। तर के हुन्छ भन्दाखेरि
प्रचण्ड कमरेडले जे कुरा सार्वजनिक गर्नुभएको छ त्यो कुराबाट म अलग छु भन्ने कुराको सार्वजनिक रूपमा उहाँले भन्नु त पर्यो नि, परेन? उहाँले किन भन्न सक्नु भएको छैन भन्ने कुराको जे जिज्ञासा छ पार्टी पङ्क्तिको, त्यो कुराको जवाब त माधव कमरेड र उहाँको साथमा रहनुभएका साथीहरूले त भन्नुपर्छ। प्रचण्डजीले जे भन्नुभएको छ त्यो षड्यन्त्रपूर्ण अभिव्यक्ति हो, त्यो कुरा हामीलाई स्वीकार्य छैन भन्नु परेन? तर मैले चाहिँ त्यो हिसाबले सुनेको छैन होइन। नसुनेको कुराका सन्दर्भमा चाहिँ अब भन्नुभयो भनेर मैले भन्ने कुरा भएन। भन्नुभएको रहेछ भने राम्रो कुरा हो, तर त्यो कुरा चाहिँ मुख्य नेताबाट माधव नेपालबाटै आउनु चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। होइन, म त के भन्छु, उहाँहरूको प्रचण्डको अभिव्यक्तिले मात्रै होइन, त्यसपछिका दिनहरूमा उहाँहरूले चाहिँ अब त्यो राष्ट्रिय भेलाका नाममा जे डकुमेन्ट प्रस्तुत गर्नुभयो त्यो डकुमेन्टले पनि त्यही भन्छ नि। डकुमेन्टले चाहिँ अर्कै कुरा गरे भए एउटा चिज हो, त्यहाँ माधव कमरेडले गरे भाषणले पनि त्यही कुरा गर्छ। त्यहाँ चाहिँ अब सुरेन्द्र पाण्डेले के बोल्नुभयो त्यो पनि बाहिर आएको छ, घनश्यामजीले के बोल्नुभयो त्यो पनि बाहिर आएको छ भन्दाखेरि चाहिँ के होइन भन्दाखेरि प्रचण्डजीले मात्रै बोल्नुभयो त्यस अर्थमा चाहिँ आशंका भयो भन्ने त होइन नि त। त्यसैलाई पुष्टि हुने खालको कुरा उहाँहरूका गतिविधिहरूले गरे भन्ने खालको कुरा पनि हो। अर्कोतर्फ चाहिँ समानान्तर भेला गर्दै कमिटी गठन गर्दै हिँडिसकेपछि त्यसलाई के ढङ्गले बुझ्ने, संवादका लागि धैर्यता पनि देखिएन भन्नुको अर्थ त्यसको परिणाम त विघटन त विभाजनतर्फको यात्रा हो भन्ने कुरा त बुझिने भयो नि त, बुझिने भएन र? महाधिवेशन त मङ्सिरको कुरा हो नि, आजको कुरा त होइन नि त। मङ्सिरको तयारी गर्ने कुरा गर्ने बित्तिकै आजै समानान्तर गतिविधि गर्नुपर्छ र? महिलाको भेलाले कमिटी बनाएको छैन नि, बनाएको छ र? होइन होइन, म तपाईँलाई के भन्छु भन्दाखेरि हिजो विवादका बेलामा के गरियो भन्ने कुरा एउटा कुरा हो, पुनर्स्थापना पछाडि पार्टी पुनर्स्थापना पछाडि नयाँ भेला गरिकन कमिटी बनाउने काम भएको छ र? त्यो भेला गर्ने कुरा त राजनीतिक ओरिएन्टेसन दिने खालको कुरा त जरुरी हुन्छ। तर के भन्दाखेरि उहाँहरू त समानान्तर कमिटी बनाउँदै हिँड्नु भएको छ भनेपछि पार्टीमा डिभिजनको प्रयास कसले गरेको छ भन्ने खालको कुरा त परिणामले देखाउँछ नि त। होइन, के हुन्छ भन्दाखेरि मिल्नुपर्छ, मिल्दा नै उहाँहरूको पनि हित हुन्छ र समग्र आन्दोलनको पनि हित हुन्छ भन्ने कुरामा कुनै सन्देह छैन। तर के हुन्छ भन्दाखेरि वैचारिक राजनीतिक हिसाबले चाहिँ एउटा विधिमा नबाँधिकन चाहिँ अराजकता सिर्जना गर्ने छुट चाहिँ हुँदैन। के हुन्छ भन्दाखेरि अधिवेशन भने त सम्प्रभु हुन्छ होइन, अधिवेशनले त जे पनि निर्णय गर्न सक्छ होइन। अब के हुन्छ भने कार्यकर्ता पङ्क्तिको विश्वास जित्न सक्ने हो भने उहाँहरूलाई जित्न पनि सकिन्छ। जस्तो कि केपी ओलीले माधव नेपाललाई जितेर अध्यक्ष हुन मिल्छ भने केपी ओलीलाई जितेर अर्को मान्छे अध्यक्ष हुन मिल्छ मिल्दैन? सिस्टमले त मिल्छ नि त। त्यस अर्थमा चाहिँ अधिवेशनको प्रक्रियाले कसैका लागि बाटो बन्द गरेर त छैन नि त सर। यदि उहाँहरू जसले आफू सही छौँ भन्ने ठान्नुहुन्छ अधिवेशनको प्रक्रियामा गएर चाहिँ आफूलाई चाहिँ स्थापित गर्ने ठाउँ त पार्टीभित्र छँदैछ नि, छैन? अहिलेको बहस त त्यो तहमा प्रवेश गरेकै छैन, किन नेतृत्व चाहिँ हस्तान्तरणको विषय भनेको पार्टी एक ठाउँमा आएका बेला हुने हो। अहिले पार्टी चाहिँ अलग अलग ठाउँमा बसेर गतिविधि भइराखेका बेलामा त्यो तहको छलफलको विषय प्रवेश गर्छ भन्ने मलाई लाग्दैन। अहिले त पार्टीलाई रक्षा गर्ने प्रश्न प्रधान बनेको छ, त्यति बेला हामी चाहिँ को नेता हुन्छ को नेता हुँदैन भन्ने विषयमा प्रवेश गर्न सक्दैनौँ। अहिलेको विषय त के हो त भन्दाखेरि अहिले केपी ओलीका कारणले पार्टी चाहिँ ओह्रालो लाग्यो भन्ने कुरा माथिको बहसमा केपीका कारणले पार्टी लोकप्रिय छ भन्ने बहस सुरु भयो। यो बहस अन्त्य भएकै छैन। त्यसपछि अब नेतृत्व विस्थापित गर्ने भन्ने एजेन्डा त आउँदैन नि त। अहिले त केपी ओली लोकप्रिय कि अलोकप्रिय भन्ने जे बहस थियो, एउटा धारले केपी ओलीका कारणले पार्टी कमजोर भयो, केपी ओलीका कारणले सरकार अलोकप्रिय भयो भन्ने खालको बहस थियो। अर्को केपी ओलीका कारणले चाहिँ पार्टी बलियो हुनसक्छ, केपी ओलीका कारणले सरकार प्रभावकारी हुनसक्छ भन्ने विषयको बहसमा हामी प्रवेश गरेर आन्दोलनभित्र यति ठुलो चाहिँ समस्या पैदा भएका बेला नयाँ विषय आउँदैन। अहिले यो विषय टुङ्ग्याउनुपर्छ। केपी ओलीको नेतृत्वमा जानुपर्ने बाध्यता भयो, किन भन्दाखेरि जसरी बहस गरियो त्यो बहसले कहाँ पुर्यायो त भन्दाखेरि एउटा अधिवेशन चाहिँ केपी ओली लोकप्रिय कि अलोकप्रिय भन्ने खालको परीक्षण गर्नु पर्यो पार्टी पङ्क्तिभित्र, र एउटा चुनाव चाहिँ केपी ओलीको नेतृत्वको सरकारले जनता राष्ट्रका पक्षमा काम गरेका थियो थिएन भन्ने कुरामा जाने भयो कि यो कसले सिर्जना गर्यो त भन्दाखेरि माधव प्रचण्ड कमरेडको नेतृत्वको बहसले सिर्जना गर्यो। यो बहसलाई हामीले स्वीकार गऱ्यौँ। के स्वीकार गऱ्यौँ भन्दाखेरि चाहिँ कमरेड केपी ओलीका कारणले होइन, तपाईँहरूका कारणले समस्या उत्पन्न भयो भनिसकेपछि अब त्यो चिजलाई उहाँहरूले चाहिँ
हामी सही छौँ भन्ने हो भने त चुनाव स्वीकार गर्नु पर्यो, हामी सही छौँ भनेपछि अधिवेशन स्वीकार गर्नु पर्यो। कुरा त त्यही हो नि, होइन? त्यो चाहिँ राजनैतिक दलहरूको सहमतिमा, किनकि अब हामी एक्लै गर्दैनौँ, किनकि एक्लै गर्दाखेरि चाहिँ फेरि बहस विवादको विषय बन्ने, फेरि अदालतको विषय बन्ने। यदि प्रमुख दलहरूका बिचमा सहमति हुन्छ भने अर्ली इलेक्सन नै अबको समाधान हो भन्ने कुरा त अब सत्य हो। अदालतले गरेकै व्याख्याभित्र पनि ठाउँ त छ नि त। अहिले पनि नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लियो भने, अब प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो भने, विश्वासको मत प्राप्त भएन भने त पहिलो पार्टीको हैसियतमा उहाँ चुनावमा जान पाइहाल्नु छ, संविधानको भाषामा पनि। त्यसलाई रोक्या त छैन। अर्कोतिर चाहिँ नेपाली कांग्रेस पनि अर्ली इलेक्सनकै कुरा गरेको छ। उसको भनाइ के छ भन्दाखेरि अब कांग्रेसको नेतृत्वमा अर्ली इलेक्सन भन्छ। आखिर अर्ली इलेक्सन गलत कुरा त होइन रहेछ नि त। राजनीतिक रूपमा यो चाहिँ आवश्यक भइसकेको रहेछ भन्ने कुरा त प्रतिपक्षले पनि स्वीकार गर्यो। स्वीकार नगरे कसले हो त भन्दाखेरि प्रचण्ड र माधव कौडेलले मात्रै नस्वीकारे हो। आखिर परिणामले त त्यही कुरा बतायो, होइन? लान खोज्या त हामीले चाहिँ पुस 5 मै लगेकै हो नि। त्यस अर्थमा हामीसँग गर्ने प्रश्नै होइन। राजनीतिक रूपमा हामीले यो चाहिँ अपरिहार्य छ भनेर भन्यौँ। सर्वोच्च अदालतले चाहिँ के भन्यो त भन्दाखेरि चाहिँ अब बहुमत प्राप्त दलको कर्तव्य सरकार सञ्चालन गर्ने हो भन्यो। उसले के भनेन भन्दाखेरि बहुमत प्राप्त दलले चाहिँ विघटन गरेर चाहिँ सजिलो बाटो जानु हुँदैन भनौँ। उसले चाहिँ बहुमत हुन्जेलसम्म सरकार चलाऊ भन्यो। अब बहुमत नहुँदाको अवस्थामा त फेरि संविधानले बाटो दिएकै छ भनेर उसले व्याख्या गरेको छ भनेपछि त त्यो ठाउँ त फेरि अब लार्जेस्ट दलका हैसियतमा यदि बहुमत उसले प्राप्त गर्न सकेन भने चुनावका लागि त बाटो रोकिया त छैन नि त, होइन? अहिले हामी तयारी गरेका छैनौँ, किनकि अहिले त सरकारलाई समर्थन माओवादी केन्द्रले पनि गरिरहेकै छ। अरू दलहरूले पनि सरकारमाथि अविश्वास प्रस्ताव प्रस्तुत गरेका छैनन् भन्नुको अर्थ अहिले हामीले चाहिँ तत्कालै अब चुनावमा जानुपर्छ भनेर हतारिनुपर्ने विषय केही पनि छैन। तर अब माओवादीले समर्थन फिर्ता लिएको अवस्थामा विश्वासको मत लिनुपर्ने कर्तव्य हुन्छ। विश्वासको मत प्राप्त गर्न सकिएन भने र अरूले बहुमत सो गर्न सकेनन् भने चुनावमा जान्छ, होइन? त्यो त हामीले प्रस्ताव राखेकै छौँ, प्रस्ताव नराखेको विषय होइन। उहाँहरू त्यसका लागि तयार हुनुहुन्न, होइन? यही सरकारलाई निरन्तरता दिउँ, तपाईँहरू चाहिँ गठबन्धनका रूपमा सरकारमा सामेल हुनुहोस् भन्ने प्रस्ताव त थिँदै थियो। तर उहाँहरूले चाहिँ के हुनुपर्छ भन्दाखेरि प्रधानमन्त्रीमाथि चाहिँ विश्वास त प्रकट गर्नुपर्छ। अहिले त हामी तयार छैनौँ, किनकि जे विषयमा हामी बहस गरेका छौँ त्यो विषयको विकल्प खोज्ने कुरा हिजो सँगै बसेका बखत हामीले प्रस्ताव राख्यौँ, उहाँहरूले मान्नु भएन। त्यो विषयबाट बाहिर निक्लेर हामी त बहसमा गइसक्यौँ त। राष्ट्रव्यापी बहस गरेर जनताका पक्षमा हामीले जनमत निर्माण गरिसक्यौँ। जनमत निर्माण गरिसकेपछि, जनताले साथ दिइसकेपछि, कार्यकर्ताले साथ दिइसकेपछि फेरि नेतृत्वलाई चाहिँ कमजोर पार्ने खालको काम त हामीबाट हुँदैन।